जिल्ला स्वास्थ्य कार्यालय लमजुङका अनुसार आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरमा बीस वर्ष नपुगेका करिब छ सय जना किशोरीले पहिलोपटक प्रस्तुति परीक्षण गराएको तथ्याङ्क छ गर्भवती भएर अस्पतालमा आएका बाहेक अन्य घरमै सुत्केरी गराउनेहरू पनि ठूलै संख्यामा रहेको अनुमान गरिएको छ कम उमेरमा विवाह गरेका किशोरीहरू बीस वर्ष नपुग्दै गर्भवती भएपछि उनीहरूको स्वास्थ्य जोखिम हुनुका साथै दीर्घकालीन समस्या हुने स्वास्थ्य कर्मीहरू बताउँछन् सानै उमेरमा बिहे हुँदाखेरि अनिश्चित गर्भावधान पनि हुनसक्छ त्यो अनिश्चित गर्भाधान हुँदाखेरि उनीहरूले चाहिँ यो गर्भपतन पनि स्वाभाविक ढङ्गले बढेको बढ्न सक्छ त्यो हुँदाखेरि असुरक्षित किसिमले गर्भपतन गर्नेको सङ्ख्या पनि बढ्न सक्छ त्यसै कारणले गर्दा महिला त्यो बालबालिकाको चाहिँ त्यो बालिकाहरूको महिलाको चाहिँ ज्यान जोखिममा रहन सक्छ अघिल्लो आर्थिक वर्षहरूमा पनि जिल्लामा बीस वर्षभन्दा कम उमेरका सात सयको हाराहारीमा किशोरीहरू स्वास्थ्य संस्थामा गएर सुत्केरी भएका थिए पढ्ने र अभिभावकको संरक्षणमा हुर्कने समयमा बालबालिकाहरू उमेर नपुग्दै विवाह र गर्भवती हुने गरेका छन् हामी चाहिँ त्यस्तो कुराहरू चाहिँ त्यस्तो चाहिँ कानुन बमोजिम विपरीतका गतिविधिहरू नियन्त्रण गर्न र चाहिँ सकारात्मक सन्देश प्रवाह गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने गरी समाजमा सामाजिक सामा एकता कायम गर्ने सामाजिक सद्भाव कायम गर्ने तर चाहिँ त्यो महिला तथा बालबालिकाको अधिकारलाई पनि संरक्षण गर्ने गरी हामी अगाडि बढ्छ लमजुङमा बाल विवाहको एकिन तथ्याङ्क नभए पनि उमेर नपुग्दै गर्भवती हुने किशोरीहरूको तथ्याङ्कले बाल विवाह बढेको सङ्केत गरेको छ लमजुङबाट सन्देश पौडेलको रिपोर्ट